अरू भन्नुहोस् लुधियाना अरे लुधियाना अरे लुधियानादेखि नै आएको हो त पन्जाबी जस्तो त छैन त पन्जाबी जस्तो त छैन त तपाईँ त पन्जाबी जस्तो त छैन त तपाईँ तपाईँ नि त्यही छेउमा जानु यता हेर्नु त पन्जाबी यता पन्जाब कि बिहारदेखि आउनुभएको पन्जाब कि बिहारदेखि हो यता हेर त